व्यवस्था विकास संसद विकास समितिको बुधबार बसेको बैठकमा आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले मन्त्रालयका पुँजीगत खर्च 95% माथि पुर्याउन जेठ 16 नै बजेट खर्च गर्न अख्तियार दिने प्रावधान ल्याउने बताउनुभयो। उहाँले आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधि चुनिए स्थानीय तह सञ्चालन हुने हुँदा आयोगले अति महत्वाकांक्षी रूपमा पुँजीगत खर्च हुने प्रक्षेपण गरेको बताउनुभयो। त्यो निराशा किन सिर्जना भएको छ तपाईँ हामी सबै जिम्मेवार छौँ होइन, अर्को निगाले गरेन भनेर मात्रै हुँदैन। त्यस कारण चाहिँ यो भइरहेको कामलाई चाहिँ हामीले एउटा पोजिटिभ रूपमा लियौँ र राम्रो काम गरेको भइसकेको पनि होइन, यो 13 वर्ष 30 वर्ष 40 वर्ष केही पनि भएन, अब पनि भएको होइन, यो आफै भएको हो, नीति नियमको कारणले होइन भन्दा के हुन्छ भने बैठकमा समितिका सभापति रविन्द्र अधिकारीले योजना आयोगले खुद्रा मसिना योजनामा भन्दा दूरगामी प्रभाव पार्ने योजना तयार तथा कार्यान्वयनमा ध्यान दिन आग्रह गर्नुभयो। उहाँले भएका योजनाको कार्यान्वयन पक्ष अत्यन्त फितलो रहेकोतर्फ आयोगको ध्यान आकर्षण गराउँदै निरन्तर अनुगमनको खाँचो समेत औल्याउनु भयो। राष्ट्रिय योजना आयोगले योजना बैङ्कको रूपमा काम गर्नुपर्ने मा अझ त्यस्तो प्रभावकारी हुन सकेको देखिँदैन, तसर्थ राष्ट्रिय योजना आयोगलाई राष्ट्रिय योजना बैङ्कको रूपमा समेत काम गर्न आयोगलाई निर्देश गर्दछ। साथै सोको आवश्यक व्यवस्थापनको लागि समिति नेपाल सरकार प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयलाई समेत निर्देश गर्दछ। बैठकमा सांसदहरूले भने योजनाका लागि योजना र अनुगमनका लागि अनुगमन भन्ने परम्परालाई अन्त्य गर्न जोड दिँदै प्रदेशमा बजेट तयार गर्दा विस्तृत अध्ययन गर्न आयोगलाई सुझाव समेत दिएका थिए।